रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महाधिवेशनको विषय प्रवेश गरिसके नेकपा भित्रको विवाद नयाँ मोडमा। मङ्सिरमा महाधिवेशन गर्ने अध्यक्ष ओलीको प्रस्तावमा आफूले समर्थन नगरेको अर्का अध्यक्ष दाहालको स्पष्टोक्ति। दुई अध्यक्षबीच 2.5 घण्टा यता छलफल जारी। पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 156 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। रौतहटका सरकारी कार्यालय झण्डै 4 महिनापछि सञ्चालनमा। मौद्रिक नीति मार्फत शेयर धितो कर्जाको सीमा बढाए लगत्तै बजार परिसूचकमा आज एकै दिन 84.26 अङ्कले वृद्धि। कारोबार रकम भने 6 करोड 25 लाख रुपैयाँमा सीमित। कोरोना भाइरस महामारी र अमेरिकी प्रतिबन्धका कारण इरानको मुद्रा रियालमा 50% सम्मको गिरावट। कोरोना भाइरस संक्रमणका कारण विश्वका विकासशील मुलुकमा कर्जा सङ्कट वृद्धि हुने विश्व ब्याङ्कको चेतावनी। र एफए कप फुटबलको दोस्रो सेमिफाइनलमा आज राति म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुँदै उपाधिका लागि आर्सेनलसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सत्तारूढ नेकपाको आजका लागि बोलाइएको स्थायी कमिटी बैठक फेरि पनि स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा बैठक पर्सि मंगलबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको उल्लेख छ। हिजोको सचिवालय बैठकमा मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव आएपछि नेकपामा जारी विवाद समाधान उन्मुख भएको बताइएको थियो। यसअघि नेकपाका अधिकांश नेता केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अडानमा थिए। हिजोको सचिवालय बैठकमा महाधिवेशनको विषय प्रवेश गरेपछि नेकपा भित्रको विवादले नयाँ मोड लिएको हो। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिरमा महाधिवेशन गर्ने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको प्रस्तावमा आफूले समर्थन नगरेको प्रष्टीकरण दिनुभएको छ। आज बिहान ललितपुरको कुमलटार स्थित आफ्नै निवासमा पहिला सचिवालयका 4 जना सदस्य र पछि स्थायी कमिटिका सदस्य समेत राखेर दाहालले हिजोको राजनैतिक घटनाक्रम र मङ्सिरको महाधिवेशनबारे प्रष्टीकरण दिनुभएको हो। हिजो बसेको सचिवालय बैठकमा मङ्सिरमा महाधिवेशन गर्ने ओलीको प्रस्तावमा दाहालले समर्थन जनाएपछि वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, छलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउनु भएको थियो। यसैबीच अध्यक्ष दुवै ओली र दाहाल बीच अहिले काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा छलफल भइरहेको छ। छलफल 2.5 घण्टा यता जारी छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको सहमतिको धारनी नपुग्ने कर्मलाई कामकुरो एकातिर कुम्लो बोकी घुम्नतिर भन्ने उखानले विस्तारमा व्याख्या गर्छ। कोभिड-19, बाढी पहिरोको प्रकोप, भारतसँगको सीमा विवाद, एमसीसी जस्ता महत्वपूर्ण विषयमा पार्टीमा बृहत छलफल गरेर निकास निकाल्नुपर्नेमा अध्यक्षद्वय पदको बार्गेनिङमा रुमलिएका छन्। दुई अध्यक्षको पद लोलुप्ताले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई त धरापमा पारेको छ नै, यसले झण्डै 2/3 जनमतको अपमान पनि गरेको छ। नेकपाका नयाँ पुस्ताले समेत नेतृत्वमा भएको टकरावले पार्टीमा गम्भीर संकट उत्पन्न गरेको बताउँदै आएका छन्। सतहमा आएका विवादका विषयमा दुई अध्यक्षबीच सहमति भएन भने विकल्प भनेको स्थायी र केन्द्रीय कमिटीमा पेश गर्ने सामान्य सिद्धान्त हो। तर जम्बो पार्टीको विमानका चालक द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी मातहतका निकायलाई आफू अनुकूल नभएसम्म अथवा तुलो आफूतिर नढल्किएसम्म पार्टीका सबै निकायलाई बन्धक बनाएका छन्। लोकतान्त्रिक पद्धति अनुसार विचार विमर्श हुनुपर्नेमा नेताहरूको व्यक्तिगत टकरावले पार्टीलाई गम्भीर क्षति पुर्याएको तर्क गर्छन् केन्द्रीय सदस्य लेखनाथ न्यौपाने। आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति बार्गेनिङ गरे भन्ने यो सन्देशले आन्दोलन अलोकप्रिय हुने, आन्दोलन विकेन्द्रित हुने, आन्दोलन ओह्रालो लाग्ने तर नेताहरू चाहिँ आफ्नो ठाउँबाट टसमस नहुने जो समस्या छ, यो समस्याले चाहिँ पार्टी पनि बन्दैन, सरकारले राम्रो काम गर्न पनि सक्दैन, जनतामा हाम्रो उपस्थिति पनि भरपर्दो विश्वसनीय हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ। मुलुक विभिन्न समस्यासँग जुधिरहेका बेला गत असार 10 गते स्थायी कमिटी बैठक सुरु भयो। तर बैठक एकाएक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि त्यस यता स्थायी कमिटी बैठक निरन्तर अवरुद्ध छ। राष्ट्रिय राजनीतिका पेचिला मुद्दा छाडेर छद्म उद्देश्य पूरा गर्न नेतृत्व लागेपछि समस्या भएको न्यौपानेको तर्क छ। देशको हालत के छ, कार्यकर्ताले के भनेका छन्, जनताले के भनेका छन्, बौद्धिक समुदायले चाहिँ हाम्रो बारेमा के भनेका छन्, हामीले गरेका कामहरूको प्रभाव चाहिँ कस्तो परेको छ, त्यसले पार्टीलाई के क्षति पुर्याएको छ, पछाडि फर्केर हेर्ने संस्कृतिबाट हामी पुरै विमुख भयौं। अब पछाडि फर्केर नहेरेपछि त मनोगत भइन्छ। मनोगत भनेको के हो त्यो बारेमा हाम्रो चाहिँ सही दृष्टिकोण बन्दैन, के होइन त्यो बारेमा चाहिँ हामी रमाउन पुग्छौँ। स्वास्थ्य संक्रमणको कुरो या अहिले चाहिँ बर्खामा बाढी
र पहिरोको कुरो थुप्रै विषयवस्तुहरूको बारेमा दुई पक्ष मध्ये एउटा पक्षले त्यो विषयवस्तुलाई दृढतापूर्वक समातेर चाहिँ पार्टी र सरकार यसमा केन्द्रित छलफल गर्नुपर्छ भनेको भए विषय उहिले समस्या हल भइसक्थ्यो। 2075 जेठ 3 गते पार्टी एकीकरण भएपछि मुस्किलले 2 पटक केन्द्रीय कमिटी बैठक बसेको छ। त्यसमा पनि एजेन्डामा छलफल एक पटक मात्रै। स्थायी कमिटीको हालत पनि उस्तै छ। नेताहरूबीच सधैँ लेनदेन र भागवण्डा मात्रै। उनीहरूको एकलौटी र हुकुमी शैलीमा लगाम लगाउन पार्टी कमिटीहरू किन असफल छन्? केन्द्रीय सदस्य एवं युवा नेता ठाकुर गैरे। पार्टी सञ्चालनको प्रणाली, संगठनात्मक गतिविधि, त्यसको नियमित बैठक, सामूहिक निर्णय, संस्थागत निर्णय, यो परिपाटी कमजोर हुँदै जाने र नेताहरूको बीचको छलफल बहस नै मुख्य विषय भन्दै जाने तरिकाले उत्पन्न भएको समस्या हो। फेरि पनि एउटा कम्युनिस्ट पार्टी भित्र पार्टी चाहिँ विधिसम्मत चल्नुपर्छ कि पर्दैन, निर्णय मान्ने कि नमान्ने भन्ने जस्ता विषयहरू छलफलमा आउने र त्यो हिसाबले बहस हुने कुरा दुःखद कुरा हो। पार्टीमा 9 सदस्यीय सचिवालय, 44 सदस्यको स्थायी कमिटी र 445 जनाको जम्बो केन्द्रीय कमिटी छ। तर बैठक र निर्णयका दृष्टिकोणले अध्यक्ष द्वय र सचिवालय बाहेक अन्य कमिटीहरू निष्क्रिय जस्तै छन्। झण्डै 8 लाखको सक्रिय सदस्य रहेको दावी गर्ने नेकपाका अधिकांश कार्यकर्ता समेत नेतृत्वमा भएको टकराव र सत्ता केन्द्रित स्वार्थी राजनीतिबाट आजित छन्। समृद्ध नेपाल र सुखी नेपालीको भावना भुलेर नेताहरू व्यक्तिगत स्वार्थमा तल्लीन हुँदा अन्य नेता र कार्यकर्ताले पनि झकझक्याउनु पर्ने अवस्था आएको बताउँछिन् युवा नेत्री एवं सांसद नवीना लामा। द्वय अध्यक्षले चाहिँ भावी पुस्ताको निम्ति, भावी राजनीतिको निम्ति, नेपालको समृद्ध सुखी नेपाली समृद्ध नेपालको निम्ति हामीले जुन हिजो बोल्दै आएको भन्दै आएको सूक्ष्म गरेको कुरालाई नै बोकेर जानुपर्छ। त्यसको विकल्प चाहिँ छैन। उहाँले त्योभन्दा अगाडि चाहिँ बढेर उहाँहरू आफू खुसी पार्टीमा जे पनि हुन सक्छ भन्ने कुराको एउटा अहमता भयो भने यसले चाहिँ पार्टी कार्यकर्ता पनि त्योभन्दा माथि पनि हुन सक्छ नि त। दुई अध्यक्ष बीच पछिल्लो समय आगामी मक्सिरमा पार्टी महाधिवेशन गर्ने गरी सहमति भएको भनेर खबरहरू आइरहेका छन्। यद्यपि पूर्ण भागवण्डा मिलिसकेको छैन। बेला कुबेला पार्टीको आन्तरिक मामिलामा सहमति खोज्न शीतल निवासलाई पनि सक्रिय पार्न थालिएको छ। यसले पार्टीभित्र सहमति कायम गरे वा नगरे दुवै अर्थमा सम्मानित संस्थालाई विवादित तुल्याउने बाहेक अर्थ गर्दैन। नेताहरू कसरी आफू जित्ने भन्ने लेगलेग दौडमा केन्द्रित हुँदा जनताले जित्ने राजनीति मुलुकमा कहिले आउला भन्ने प्रश्न छ। नेकपा युवा नेताले मात्र होइन, बालुवाटार र सिंहदरबार अगाडि प्लेकार्ड बोकेर युवा पुस्ताले सोधेको प्रश्न पनि यही हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 156 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुलुकभरका 27 वटा प्रयोगशालामा गरिएको 1750 वटा पीसीआर परीक्षणमा 156 जनामा पोजिटिभ पाइएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका नयाँ संक्रमितसँगै मुलुकभर कोरोना संक्रमितको संख्या 17,658 पुगेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 11,695 पुगेको मन्त्रालयले जनाएको छ। नियमित मीडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 58 जना स्वास्थ्य लाभ गरी घर फर्किएको बताउनुभयो। यो संख्या कुल संक्रमितको 66.23% हो। गत चैत्र 11 गतेदेखि बन्द रहेका रौतहटका सरकारी कार्यालय झण्डै 4 महिनापछि सञ्चालनमा आएका छन्। कोरोनाको हट स्पटको रूपमा देखिएको रौतहटमा पछिल्लो समय संक्रमण निकै कम हुँदै गएपछि प्रशासनले कार्यालय खोल्न दिने निर्णय गरेको थियो। बन्द रहेको जिल्ला प्रशासन, इलाका प्रशासन, भूमि सुधार, मालपोत र नापी कार्यालयबाट नियमित सेवा सुरु गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले आह्वान गरेको लकडाउनका कारण चैत्र 11 गतेदेखि कार्यालय बन्द थिए। भारतसँग सिमाना जोडिएको जिल्ला भएकाले संक्रमणको दर फैलिएपछि सरकारी कार्यालय कहिलेबाट सञ्चालन गर्ने भन्ने अनिश्चित जस्तै थियो। संक्रमितको संख्या हवात्तै घटेपछि प्रशासनले सरकारी कार्यालय सुचारू गर्न दिएको हो। कोरोना महामारीका कारण जारी लकडाउन भिसा सकिएका आफन्तकोमा गएका उतै रोकिएका 32,020 जना नेपालीको उद्धार गरिएको छ। आज मात्रै विभिन्न मुलुकमा रहेका 1080 जनालाई काठमाडौँ ल्याइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आज दुबईबाट 419 जना नेपाल फर्किएका छन्। कतारबाट 307 जना, मलेसियाबाट 354 जनाको उद्धार गरिएको छ। सरकारले गत जेठको दोस्रो साताबाट सुरु गरेको उडान
मार्फत उद्धार उडान मार्फत नेपालीको उद्धार गर्दै आएको हो। यसैबीच विदेशमा विविध कारण ज्यान गुमाएका 179 जनाको शव नेपाल ल्याइएको छ। मलेसिया, साउदी, कतार, युए, कुवेत, बहराइन, ओमान, दक्षिण कोरिया लगायतका देशबाट शव ल्याएर परिवारलाई बुझाइएको हो। विदेशमा विभिन्न कारण ज्यान गुमाएका 434 जना मध्ये 156 जनाको भने परिवारको सहमतिमा गन्तव्य मुलुकमै अन्त्येष्टि गरिएको छ। विदेशबाट अझै 107 वटा शव नेपाल ल्याउन बाँकी छ। सार्वजनिक यातायात सञ्चालनको विषयलाई लिएर यातायात व्यवसायहरू दुई खेमामा विभाजित भएका छन्। यातायात व्यवस्था विभागसँग आज छलफल गरी सार्वजनिक केन्द्रीय यातायात महासंघले भोलिदेखि नै सार्वजनिक यातायात सञ्चालन गर्ने सहमति गरे पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघसँग आबद्ध व्यवसायीले भने भोलिको छलफलपछि मात्र निर्णय लिने बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले विभागसँग भोलि अपराह्न हुने छलफलपछि मात्र सार्वजनिक यातायात सञ्चालनका विषयमा निर्णय हुने जानकारी दिनुभयो। मौद्रिक नीति मार्फत माग सम्बोधन भएपछि सुरक्षित तवरले यातायात सञ्चालनबारे भोलि यातायात व्यवस्था विभाग र व्यवसायीहरूबीच छलफल हुन लागेको हो। महासंघका महासचिव सिटौलाले स्वास्थ्य सावधानी बलियो रूपमा नअपनाई गाडी चलाउन नसकिने दोहोर्याउनुभयो। चालक सहचालकको कोरोना स्वास्थ्य बीमा गराउनु पर्ने, गाडी रोक्ने स्टेशन, सुरक्षाका उपायबारे कार्यविधि बनिसकेको जनाउँदै विभागसँग छलफलपछि निर्णयमा पुगिने उहाँको भनाइ थियो। सरकारले कोरोना संक्रमण दर घट्दै गएको भन्दै असार 23 को मन्त्री परिषद बैठकको निर्णयले काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र र उपत्यका बाहिर जिल्लाभित्र मात्रै सार्वजनिक यातायातका साधन चल्न दिने निर्णय गरेको थियो। त्यसपछि उपत्यकामा साझा यातायात, मयूर यातायात, सुन्दर यातायात, संयुक्त यातायात लगायत केही माइक्रो र टेम्पोहरू फाट्टफुट्ट गुड्न थालेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निजी विद्यालय सञ्चालकहरूले बेतलबी विधामा राखेका सम्पूर्ण शिक्षकलाई तलब उपलब्ध गराउने भएका छन्। संस्थागत विद्यालय शिक्षक युनियन S2सँग आज भएको छलफलपछि बेतलबी विधामा बसेका शिक्षकलाई दिन बाँकी सबै तलब क्रमशः उपलब्ध गराउने निर्णय भएको S2का अध्यक्ष होम कुमार थापाले जानकारी दिनुभयो। प्याप्सन, एनप्याप्सन र S2का प्रतिनिधि बीच भएको छलफलमा चैत्रसम्मको तलब निकासा गर्ने, वैशाख, जेठ र असारको तलब पनि क्रमशः दिँदै जाने लगायतको सहमति भएको अध्यक्ष थापाले बताउनुभयो। छलफलपछि S2ले भोलि र पर्सिका लागि तय गरेको प्याप्सन र एनप्याप्सन विरुद्धको कार्यक्रम फिर्ता लिएको छ। कोरोना महामारीका कारण संस्थागत विद्यालय सञ्चालन व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि सरकारले पहल नगरेको भन्दै निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन र एनप्याप्सनले साउन 1 गतेदेखि वैकल्पिक सिकाइ कार्यक्रम समेत बन्द गरेर शिक्षकलाई बेतलबी विधामा बस्न आग्रह गरेका थिए। विकास निर्माण लगायतका योजनामा सरकारी कर्मचारीले 15% घुस माग्ने गरेको सत्तारूढ नेकपाकै प्रदेश 1 का सांसदले आरोप लगाएका छन्। प्रदेश 1 को प्रदेशसभाको आजको बैठकको शून्य समयमा नेकपाका प्रदेशसभा सदस्य रामकुमार राईले कर्मचारीहरूले मुख्यमन्त्री, मन्त्री, प्रमुख सचिव, सचिवको नाममा माथि बुझाउनुपर्छ भन्दै 5 देखि 15% घुस माग्ने गरेको आरोप लगाउनुभयो। बलबहादुर सामसोहाङले भौतिक पूर्वाधार विकास मन्त्रालयले असार मसान्त सकिसक्दा पनि 2 अर्ब बढी रुपियाँ निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। प्रदेशसभा सदस्य उपेन्द्र घिमिरेले केराबारी गाउँपालिकाका अध्यक्षलाई कार्यकक्षमै गएर खुकुरी प्रहार गरिएको घटनाले प्रदेशको शान्ति सुरक्षामाथि प्रश्न उठेको उल्लेख गर्नुभयो। यता बागमती प्रदेश सभाले प्रदेश प्रहरी सम्बन्धी विधेयक पारित गरेको छ। प्रदेश सरकारले ल्याएको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाको आजको बैठकले सर्वसम्मतिले पारित गरेको हो। प्रदेश मामिला समितिले अस्ति शुक्रबार प्रतिवेदन सहित सो विधेयक प्रदेश सभामा पेश गरेको थियो। आनुषाङ्गिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न, अपराधको अनुसन्धान, रोकथाम तथा नियन्त्रण गर्न, मानवाधिकारको संरक्षण, नागरिक स्वतन्त्रताको रक्षा गर्न प्रहरीको गठन, सञ्चालन, सुपरिवेक्षण, समन्वय, व्यवस्थापन तथा नियमन गर्न आवश्यक भएकाले सो कानून बनाउन लागेको बताउनुभयो। विधेयक पारित भएसँगै अब प्रदेश प्रहरी गठनको बाटो खुलेको छ। प्रदेशमा जनपथ प्रहरी र प्राविधिक प्रहरी समूह रहने व्यवस्था गरिएको छ। व्यवसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतले गत आर्थिक वर्ष 2076-77 मा 72 लाख रुपियाँ खर्च गरेको छ, जसका कारण पर्वतमा सिप सिकेर आत्मनिर्भर हुनेहरूको संख्या पनि बढ्न थालेको छ। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। कोरोना भाइरस संक्रमणको कहरका कारण विदेशबाट फर्किएका पर्वतका युवाहरू विभिन्न सिपमूलक तालिम लिएर आत्मनिर्भर बन्न थालेका छन्। व्यवसायिक तथा सिप विकास तालिम केन्द्रबाट सञ्चालित विभिन्न किसिमका तालिम लिएर उनीहरूले आम्दानीको स्रोत जुटाउन थाले
थालेका छन्। अघिल्लो आर्थिक वर्षमा दीर्घकालीन र अल्पकालीन गरी केन्द्रले 385 जनालाई तालिम दिएको थियो। यो वर्ष नयाँ तालिम सञ्चालनमा समस्या भएपछि पुरानै कार्ययोजनामा रहेका तालिमलाई निरन्तरता दिएको छ, जसबाट विदेशबाट फर्किएका युवाहरूलाई लाभान्वित भइरहेको केन्द्रका प्रमुख डम्बर बहादुर जीसी बताउँछन्। विदेशबाट फर्केका युवाहरू तालिममा सहभागी भए पछाडि उहाँहरूले सोही व्यवसाय, सोही उद्यम र सोही तालिमसँग सम्बन्धित विषयमा नै स्वरोजगार हुनुहुन्छ। महामारीका कारण काम गुमाएर आएका युवाहरूका लागि स्थानीय तहले सञ्चालन गरेका तालिमले केही हदसम्म भए पनि राहत दिएको छ। स्वदेशमा आएर यत्तिकै बस्नुभन्दा आफूले जानेको कामलाई थप निखारेर जीविकोपार्जनमा लानु नै उचित ठानेको बताउँछन् फलेवास नगरपालिकाका विकास श्रेष्ठ। त्यहाँ तालिम लिएर बिस्तारै बिस्तारै छोटो सामानहरू राख्दै गएँ अनि अहिले घरमै पनि व्यवसाय सुरु गरेको छु अनि तालिम पनि 2-3 ठाउँमा तालिम पनि दिएँ मैले अनि अहिले आफै घरमै 2 जना मिस्त्री राखेर काम गरेछु के मासिक 50,000 जति तालिम हुन्छ के। विदेशबाट फर्किनेलाई मात्र होइन, केन्द्रले महिला लक्षित तालिम समेत सञ्चालन गरिरहेको छ। सिलाइ कटाई, केश श्रृंगार, अचार बनाउने, कम्प्युटर तालिम लिएर 22 जना महिलाले व्यवसाय नै सुरु गरेका छन्। खाली हात घरमै बस्नुभन्दा केही सिप सिकेर आत्मनिर्भर बन्न पाएकोमा दङ्ग छिन् गंगा देवी लामिछाने। त्यो सिप नलिएको भए त अब त्यतिकै हुन्थ्यो नि त। अब दाजीको पसल थियो, अर्काको पसलमा ठुलो हेरेर बस्नु पर्थ्यो होइन, अनि आफूले पसल गरे आफूलाई, आफ्नो बच्चालाई, आफ्नो एकजना फ्यामिलीलाई आफूले गरेपछि सबै गर्न सकिन्छ। केन्द्रले युवाको क्षमता अभिवृद्धि, व्यावसायिकता र सफलताका लागि विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रले लगानी मात्रै गरेको छैन, व्यावसायिक सफलताका लागि सिपमूलक तालिम दिएर युवालाई दक्ष र आत्मनिर्भर पनि बनाएको छ, जसका कारण विदेशबाट फर्केका युवा मात्र होइन, स्थानीय स्तरमै बेरोजगार युवा पनि लाभान्वित बनेका छन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। सप्तकोशीमा उर्लिदो बाढीसँगै दाउरा संकलन गर्नेको अहिले भिड लाग्ने गरेको छ। जोखिम मोलेर नदी आसपासका मानिस बर्खाभरि दाउरा संकलन गर्छन्। दाउरा संकलन गरी बेच्दा हुने आमदानीले गर्जो टार्न राहत पुग्ने भएकाले ज्यान हत्केलामा राखेर नदी चाहर्नु परेको स्थानीयको अनुभव छ। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट। उनी थिए कोशी ब्यारेज क्षेत्रका स्थानीय तन्त्र सहनी। उनी जस्तै यहाँका सयौं स्थानीय सप्तकोशीमा बाढी उर्लिएसँगै नदी किनारमै जम्मा हुन्छन्। उर्लिदो भेलमा माथिल्लो भागबाट बगेर आएका काठ दाउरा जम्मा गर्न उनीहरू ज्यानको कुनै प्रवाह गर्दैनन्। बाढीसँगै बगेर आउने काठ दाउरा बेचेर आमदानी गर्नेको यो संख्या सुनसरीको प्रकाशपुर तथा राजावास क्षेत्रमा बढी छ। पौडी खेल्न जान्नेले पौडेर काठ जम्मा गर्छन् भने नजान्नेले बाँसको टाँगोले दाउरा संकलन गर्ने गरेको बताउनुहुन्छ बरा क्षेत्र 7 प्रकाशपुर का स्थानीय कृष्ण बहाब भट्टराई। बोक्दै आएको दाउराहरूलाई चाहिँ बाँसको सहायताले र भालाको सहायताले गाडेर निकाल्ने गरिन्छ भने दोस्रो चाहिँ बाढीकै बेलामा ठुला टोनहरू चाहिँ नाउको सहायताले पनि ल्याउने गरिन्छ। कतिपय व्यक्तिहरू चाहिँ वर्षैभरि त्यही दाउरा निकालेर त्यहाँबाट निस्केको काठ पातै बेचेर पनि जीविकोपार्जन गरिरहनु भएको छ। कतिले लाठीमा उनिएको भाला र डोरीको सहायताले कोशी ब्यारेजबाटै काठ दाउरा निकाल्छन्। दैनिक 10 देखि 20 ट्र्याक्टरसम्म दाउरा संकलन गर्ने गरेको स्थानीयको भनाइ छ। एकजनाले एकै दिनमा 1 ट्र्याक्टर दाउरा जम्मा गर्दै सुकाएर बेच्ने गरेको अनुभव उनीहरूसँग छ। कोशीमा बाढी आउँदा धेरैको मन त्रसित हुने भए पनि दाउरा संकलन गर्ने ब्यारेज आसपासका स्थानीयलाई भने दशैं आए सरह हुन्छ। कोशी गाउँपालिकाका स्थानीय राजेश कुमार मण्डल। जतिखेर यो बाढीको पानी आउँछ नि धेरै मान्छेलाई फाइदा पनि हुन्छ, जसले चाहिँ यो दाउरा छाक्ने काम गर्छ, जसले यो दाउरा समातेर बाहिर निकालेर उसले आफ्नो के भन्छ भने बेचेर जीविका चलाउँछ। त्यो धेरैले घरमा राख्छ, चुलो पनि धेरैको बल्छ गरी मान्छे। जोगिएर गर्नुपर्ने यो काम कम्ती जोखिमपूर्ण छैन, तर कोशी किनारका स्थानीयलाई भने नियमित जस्तै भइसकेको छ। आमदानीका लागि यस्तो जोखिम मोल्नु उनीहरूको बाध्यता हो। यो बाध्यता न त सरकारले बुझ्छ न त उनीहरूको खाली पेटले नै। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। पर्साको वीरगञ्जमा 1 महिनादेखि युरिया मलको अभाव भएको छ। धानबारी लगाउने मुख्य सिजनमा पनि मल अभाव भएपछि किसानहरू चिन्तित देखिएका छन्। किसान हक हित संघर्ष समिति पर्सा जिल्लाका सचिव पृथ्वी शाह कानुनले 1 महिनादेखि युरिया अभाव हुँदा किसानले धानबालीमा मल छर्न नपाएको बताउनुभयो। नेपाल र भारतमा जारी लकडाउनका कारण सीमामा कडाई गरिएपछि भारतबाट मल ल्याउन समस्या भएको छ। विगतका वर्षहरूमा नेपालमा मल अभाव हुँदा किसानले भारतबाट ल्याएर गर्जो टार्ने गरेको भए पनि यस वर्ष लकडाउनका कारण सो पनि सम्भव देखिएको छैन।
अब केही समाचार संक्षेपमा। काठमाडौँमा 2064 साल असोजमा भएको अपहरण तथा हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। आफ्नै भान्जाको अपहरण गरी हत्या गरेको अभियोगमा सर्लाहीबाट राजेश कुमार गुप्तालाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। पर्साको ठोरी गाउँपालिका 2 स्थित सीता गुफाको शिरमा रहेको सीमा स्तम्भ फेरि सो स्थानमा गाडिएको छ। हिजो दिउँसो पुरानो ठूलो पिलर नम्बर 436 उखेलिएको अवस्थामा फेला परेको थियो। राष्ट्रिय परिचय पत्रका लागि जिल्ला प्रशासन कार्यालय लमजुङले बायोमेट्रिक विवरण संकलन सुरु गरेको छ। कांग्रेस नेत्री सुवर्ण ज्वार्चनले प्रतिनिधि सभा सदस्यमा आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्युठानको स्वर्गद्वारीमा लु 2 त 4234 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा रोल्पाका 7 जना कामदारको मृत्यु भएको छ। ओसिस कन्स्ट्रक्सन निर्माण कम्पनीको बाटो निर्माण गर्ने कामदार मध्ये रोल्पाकै विशाल थापा भने हाम फालेर बाँच्न सफल भएका छन्। सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारमा प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मी नियुक्त हुनुभएको छ। मोटरसाइकल चोरी गरेको आरोपमा दाङबाट 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। र पाल्पाको विभिन्न स्थानमा खसेको पहिरो पन्साएपछि सिद्धार्थ राजमार्ग र नवलपरासीको दाउन्नेमा खसेको पहिरो पन्साएपछि पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालनमा आएका छन्। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076 मा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। सरकारले 3 अर्ब 27 करोड 75 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। अब 2076 मा गण्डकी प्रदेश सरकारको जम्मा राजस्व 2 अर्ब 41 करोड 11 लाख 61 हजार रुपियाँ सङ्कलन भएको छ। गण्डकी प्रदेश प्रहरीको आफ्नै सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आएको छ। आइतबारदेखि पोखरा महानगरपालिका 7 मुस्ताङ चौक स्थित सेवा सुरु गरेको हो। प्रहरीको आफ्नै जग्गा भवन निर्माण गरी स्वास्थ्य सेवा सुरु गरेको प्रदेश प्रहरीका सूचना अधिकारी डीएसपी राजेन्द्र अधिकारीले बताए। अस्पतालको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक कार्यक्रम बीच उद्घाटन गरेका छन्। गण्डकी प्रदेश सरकारले एकै दिनमा 1 अर्ब 35 करोड रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2076 को अन्तिम दिन अर्थात् असार 31 गते मात्रै 1 अर्ब 35 करोड अर्थात् 4% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकारी सुदीप गौतमले जानकारी दिए। गौतमका अनुसार यो बजेट खर्च अन्य महिना र दिनको भन्दा बढी हो। गण्डकी प्रदेश सभाको आइतबार बसेको बैठकले प्रदेश सभा सचिवालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। लामो समयदेखि सदनमा पेश भएर दफावार छलफलको लागि विधान समितिमा गएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र समाजवादी पार्टीले संशोधन दर्ता गराएपछि विधेयक लामो समयदेखि अल्झिएको हो। राजनीतिक नियुक्ति गर्ने सचिवको मर्यादाक्रम नमिलेको भन्दै विवाद भएपछि उक्त विधेयक पारित भएको थिएन। हवस् त आजलाई कास्की डायरी यति नै। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक समाचार। कारोबार हुने साताको पहिलो दिन आज बजार परिसूचक नेप्सेमा सकारात्मक सर्किट ब्रेकर लागेर बन्द भएको छ। कारोबार सुरु भएको पहिलो सवा 1 घण्टामै नेप्से 6% बढेपछि सकारात्मक सर्किट ब्रेकर लागेर कारोबार बन्द गरिएको थियो। आज बजार खुलेदेखि नै उच्च अङ्कले बढेको थियो। नेप्से 84.26 अङ्कले बढेर 1479.3 बिन्दुमा पुगेर बन्द भएको छ। मौद्रिक नीति मार्फत शेयर धितो कर्जाको सीमा बढाएका कारण बजारमा सकारात्मक प्रभाव परेको जानकारहरू बताउँछन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिले शेयर धितो कर्जाको सीमा बढाएर 70% पुर्याएका कारण लगानीकर्ता उत्साहित भएका हुन्। नेप्सेमा आज कारोबारमा भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 548.66 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 202.4, उत्पादनमूलकको 141.78, लघुवित्तको 92.39, बैंकिङको 88.87 र विकास बैंक कम्पनी समूहको उपसूचक 63.13 अङ्कले उकालो लागेको छ। कारोबार हुने साताको पहिलो दिन नेप्सेमा 111 कम्पनीका 663 कारोबारबाट 1,80,661 शेयर किनबेच भए, जस अन्तर्गत ती किनबेचमा 6,25,66,000 रुपियाँ बराबरको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रदेश 5 सरकारले लकडाउनको अवधिमा दूध उत्पादनका आधारमा किसानलाई प्रत्यक्ष अनुदान वितरण गरेको छ। किसानलाई कोभिड-19 संक्रमण र लकडाउनका बेला दूधमा प्रति लिटर 10 रुपियाँ र अन्य समयमा प्रति लिटर 2 रुपियाँ अनुदान दिएको प्रदेशको पशुपक्षी विकास निर्देशनालयले जनाएको छ। प्रदेश सरकारले दूध उत्पादक किसानलाई प्रति लिटर 10 रुपियाँ अनुदान दिएपछि उल्लेख्य किसान लाभान्वित भएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारी र अमेरिकी प्रतिबन्धका कारण इरानको मुद्रा रियालमा 50% गिरावट आएको छ, जसका कारण शनिबार अमेरिकी $1 विनिमय दर 2,55,300 इरानी रियाल कायम भएको बीबीसीले उल्लेख गरेको छ। चर्को मुद्रास्फीतिका कारण इरानको आर्थिक व्यवस्था धराशयी बन्दै गएको जनाइएको छ। तेलको मूल्यमा आएको गिरावट र विश्व अर्थव्यवस्थामा छाएको मन्दीको असर इरानको मुद्रामा परेको हो। मध्यपूर्वमा कोरोना कहरका कारण इरान सबैभन्दा बढी प्रभावित बनेको छ। त्यहाँ 2,73,788 जनामा संक्रमण पुष्टि भएको छ भने 14,188 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। विश्व बैंकका प्रमुख डेभिड मालपासले कोरोना भाइरस संक्रमणका कारण विश्वका विकासशील देशमा कर्जा संकट वृद्धि हुने र यसले चरम आर्थिक संकट निम्त्याउने चेतावनी दिनुभएको छ। मालपासले G20 राष्ट्रका अर्थमन्त्रीसँगको भर्चुअल बैठकका क्रममा कोरोना कहरका कारण विश्वका विकासशील राष्ट्र ठूलो आर्थिक संकटको चपेटामा पर्न सक्ने संकेत देखा परेको बताउनु भएको हो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगका चिर प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेड र चेल्सी आज एफए कपको दोस्रो सेमिफाइनलमा आम्ने सामने हुँदैछन्। वेम्बली स्टेडियममा हुने खेलको विजेताले उपाधिका लागि आगामी शनिबार डिफेन्डिङ च्याम्पियन आर्सेनलसँग स्पर्धा गर्नेछ। चेल्सी विरुद्धको खेलमा म्यान युनाइटेड मनोवैज्ञानिक फाइदामा हुनेछ। सन् 2018को मे यता चेल्सीले म्यान युनाइटेडलाई हराउन सकेको छैन। 6 खेलमा चेल्सीले मात्रै 2 वटामा बराबरी गरेको छ। पछिल्ला 19 खेलमा अपराजित रहेको म्यान युनाइटेड सोही लयलाई कायम गर्ने धुनमा हुनेछ। खेल नेपाली समय राति 11:15 बजे सुरु हुनेछ। आजको खेलमा म्यान युनाइटेड लेफ्ट ब्याक लुक स अनुपस्थित नहुँदा चेल्सी पनि मिडफिल्डर एन्गेलो कान्टे बिना नै मैदान ओर्लनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।